ओके गाइज, म चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। इमेल आइडी खोल्नको लागि तपाईँले आफ्नो डेस्कटपमा भएको कुनै पनि एउटा ब्राउजरलाई खोल्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर गुगल क्रोमलाई खोल्छु। गुगल क्रोमलाई खोलिसके पछाडि तपाईँले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ, यहाँनिर डट डट भएको गुगल एप्स भनेर एउटा आइकन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि यहाँनिर एउटा एकाउन्ट भनेर एउटा आइकन आउँछ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि एउटा नयाँ पेज ओपन भइसकेको छ। यहाँनिर क्रिएट एन अकाउन्ट भनेर क्रिएट एन अकाउन्टमा क्लिक गर्नु होला। त्यस पछाडि नयाँ पेज खुलेको छ। फेरि पनि एउटा क्रिएट योर गुगल एकाउन्ट भनेर फर्स्ट नेम लास्ट नेम दिएको छ। यहाँ चाहिँ तपाईँले कुन नाममा चाहिँ आफ्नो गुगल एकाउन्ट बनाउन चाहनुहुन्छ अथवा इमेल आइडी बनाउन चाहनुहुन्छ त्यो नाम चाहिँ यहाँ टाइप गर्नुहोला। जस्तै म चाहिँ मेरो नाम रमेश विष्टमा चाहिँ म गुगल एकाउन्ट अथवा इमेल आइडी बनाउन चाहन्छु। त्यसैले यहाँ RAMESH रमेश, फर्स्ट नाममा चाहिँ रमेश लेखेँ मैले, लास्ट नेममा चाहिँ BISTA विष्ट लेखेँ। त्यस पछाडि यहाँनिर युजर नेम भनेको छ। यहाँनिर अलरेडी नै एभाइलेबल भइसकेको छ। तपाईँले नाम टाइप गरिसके पछाडि यहाँनिर अलरेडी नै देखाउँछ। यहाँनिर एउटा चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो रमेश विष्ट 281 भन्ने चाहिँ एउटा इमेल आइडी बनाउँछु। यसलाई चाहिँ यदि गरिसकेपछि यहाँनिर पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कम्तीमा पनि 8वटा क्यारेक्टर हुनुपर्ने छ पासवर्डमा चाहिँ। पासवर्ड हाल्नको लागि साथीहरू के गर्नु होला भने यहाँनिर सो पासवर्ड गर्छु। पहिला पासवर्ड हाल्नको लागि पहिला नाम हाल्नु होला। कुनै पनि एउटा नाम हाल्नु होला। म जस्तै RAMESH एउटा नाम हानिसके पछाडि त्यस पछाडि एउटा सिम्बल हान्नु होला। कुनै पनि @ अथवा एच अथवा एस, यिनीहरूमध्ये कुनै पनि एउटालाई एउटा सिम्बल राख्नु होला। मैले यो @ राखेँ। त्यस पछाडि गएर कुनै एउटा नम्बर राख्नु होला। म चाहिँ 1 2 3 राख्छु। यसरी राख्नु होला। डाइरेक्ट अक्षर लेख्दाखेरि पनि पासवर्ड मिल्ने सम्भावना कम हुन्छ। डाइरेक्ट नम्बर राख्दाखेरि पनि पासवर्ड मिल्ने सम्भावना कम हुन्छ। त्यही भएर यसरी राख्नु होला। त्यस पछाडि यहाँनिर कन्फर्म पासवर्ड भनेको छ। यही पासवर्डलाई टाइप गर्नु होला। रमेश @1 2 3 एकचोटि हेरिहाल्नुहोस् यहाँनिर मिलेको छ कि छैन दुइटै पासवर्ड। ओके गाइज, यहाँनिर एकदम ठिक छ। अब यहाँनिर म नेक्स्ट गर्छु। नेक्स्ट गर्नु होला। ओके, त्यस पछाडि यहाँनिर एउटा नयाँ पेज खुलेको छ। भेरिफाई योर फोन नम्बर। तपाईँको फोन नम्बर भेरिफाई गर्नको लागि यहाँनिर एउटा आफ्नो नम्बर हान्नु होला। मैले यहाँनिर आफ्नो नम्बर टाइप गरेको छु। त्यस पछाडि गएर यहाँनिर सिम्पली क्लिक गर्नु होला। इन्टर भेरिफिकेसन कोड हुनेछ। जुन नम्बर हान्नुभयो त्यो नम्बरमा चाहिँ एउटा तपाईँलाई एउटा भेरिफिकेसन कोड आउनेछ। तपाईँसँग जुन नम्बर अहिले एभाइलेबल छ त्यही हान्नु होला। किनकि फेरि पुरानो नम्बर हान्नुभयो भने त्यसैमा जानेछ। त्यो इन्टर भेरिफिकेसन कोड नम्बर चाहिँ त्यसैमा जानेछ। किनकि यहाँ टाइप गर्नुपर्ने हुन्छ। अहिले मेरो मोबाइलमा आइसकेको छ। म यहाँ टाइप गर्दैछु। ओके, मेरो मोबाइलमा आएको भेरिफिकेसन कोड यही हो। यस पछाडि यहाँनिर म भेरिफाई गर्छु। ओके, नम्बर भेरिफाई भइसकेको छ। त्यस पछाडि गएर यहाँनिर एउटा योर बर्थडे भनेर चाहिँ एउटा अप्सन आएको छ। यसमा चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ हान्नु होला। मैले जुलाई चुज गरेँ। त्यस पछाडि गएर 12
यो हानिसके पछाडि आफ्नो बर्थडे डेट अफ बर्थ हानिसके पछाडि यहाँनिर तपाईँले जेन्डर चुज गर्न सक्नुहुन्छ। मेल फिमेल कुन हो, मैले यहाँनिर मेल चुज गरेँ। त्यस पछाडि गएर सिम्पली यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसके पछाडि एउटा नयाँ पेज खुलेको छ। यहाँनिर एज आई एम इन अथवा स्किप गर्न पनि सक्नुहुन्छ। मैले यहाँनिर स्किप गरिदिन्छु। त्यस पछाडि गएर यहाँनिर एउटा अर्को पेज खुलेको छ। यहाँ चाहिँ आई एग्री, यसमा क्लिक गर्छु मैले। ओके गाइज, फाइनली हाम्रो एउटा गुगल एकाउन्ट खुलिसकेको छ र हाम्रो एउटा इमेल आइडी पनि रेडी भइसकेको छ। यहाँनिर इमेल आइडी हेर्न सक्नुहुन्छ, rameshbist281@gmail.com भनेर। यति भइसकेपछि यहाँनिर हाम्रो जिमेलमा जान सक्छौँ हामी। जिमेलमा जानको लागि यहाँनिर क्लिक गर्नु होला जिमेल। यहाँनिर चाहिँ टेम्पोररी इरोर भनेको छ, यसलाई चाहिँ ब्याक गर्नु होला। ब्याक गरिसकेपछि एकपल्ट फेरि जिमेल खोल्नु होला। ओके गाइज,